यो मकवानपुर हुमानेबाट अलिकति तल हेटौँडा जाँदाको बाटो सबै यस्तो मेहनतका साथ कृषि फार्म बनाएको छ। यसरी जमिनको माटो एक चिम्टी माटोलाई पनि सदुपयोग गरिरहेछ। यसरी ढुङ्गाले गाह्रो लगाएछ। यो सबभन्दा तल्लो डिलमा पनि काउली छ, त्यो माथि फेरि चाहिँ जाली टाँगिया छ। किन भन्दाखेरि यो लहरे कोसे बाली लगाएपछि तल काउली फल्ने, माथि कोसे बाली फल्ने। हेर्नुहोस् त, गर्नेले यस्तो भिरालो जमिनहरू यतिको ठाउँलाई यति राम्रोसँग सदुपयोग गरेका छ। पारिपट्टि जङ्गलको बिचमा पनि त्यो भिर पाखा सबै खेती कृषि सबै काठमाडौँलाई तरकारी यतैबाट पुऱ्याइएको रहेछ। ल हेर्नुहोस्, ऊ पारि पनि पुरै चाहिँ व्यवसायिक खेती छ यो भिरालो जग्गामा। ल हेर्नुहोस्, बन्दाको खेती अलिकति माथि पुरै लहरे खेती गर्नलाई व्यावसायिक ढङ्गले लागेको छ। यो सडकभन्दा मुनि पुरै दम्सिलो छ, भिरै भिर छ। ल हेर्नुहोस्, यो माथिल्लो भिर मान्छे लडलास्तो भिर छ, डिलोमा पनि ब्रोकाउलीको बोट छ। ल हेर्नुहोस्, तल खोलाको किनार सबैतिर ब्रोकाउली देखिया छ है। सबै जुनियालोको रुख के अरे लठी लठी रहेको छ थाँक्रो यो लहरे खेतीको लागि। ल हेर्नुहोस्, यो तरिका यसरी आँट गर्नु पर्यो कृषिमा। ल हेर्नुहोस्, एउटा टुक्रा जमिन बाँकी छैन। ल हेर्नुहोस् है, सबै यसरी व्यवसायिक खेती बल्ल न हुन्छ देशको विकास, बल्ल न हुन्छ आर्थिक समृद्धि। यो सडकभन्दा माथि यस्तैको भिरालोमा मल हालेर किसान सबै तयारी गरिरहेको छ। यो खोल्साको जग्गालाई यत्तिकै पनि यस्तो धेरै किसानले जाली राखेर सबै चिज गरेर सुरु गरिरहेको छ। म सडकबाट खिचिरहेको छु, कुनै पनि एउटा सानो जग्गा पनि बाँकी छैन जहाँ तरकारी खेती भएको छैन। टोटल यो सबै के देखियो भन्दाखेरि ब्रोकाउली। अनि दाजु, यो यो कुन ठाउँ हो? यो फाकेल हो, मकवानपुर जिल्ला हो, फाकेल। फाकेल है, अनि यो यहाँ जहाँसुकै यो ब्रोकाउलीको खेती पाखा पाखा जम्मै देखियो। यो के संस्थाले गरे कि सरकारले गरे कि कुनैले संस्था कुनै सरकारले होइन आफ्नो व्यक्तिले गरे हो यो सबै? तपाईँहरू यो खेतीमा चाहिँ कसरी उत्साहित हुनुभयो यो खेती गर्नुपर्छ? पहिला चाहिँ अब यो प्लान नेपाल भन्ने लागू भएको थियो पहिला, हामीलाई पहिला थाहा थिएन प्लान नेपाल भन्ने। हजुर, आइसकेपछि हामीलाई यसरी खेती गर्नुपर्छ भन्ने एउटा ज्ञान दियो, एउटा ज्ञान दियो, सुरु गरे चाहिँ। अहिले सबै किसानले चाहिँ खेतीमा लाग्यो, भिर पाखा केही बाँकी छैन? छैन छैन छैन, मकै यसबाट आम्दानी राम्रै छ, राम्रै छ। अब मकै खेती गर्न छोडे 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 यो कहाँ बिक्री हुन्छ? काठमाडौँ कालीमाटी कालीमाटीमा लगेर रहेछ है, कुनै यतैतिर बाटैमा बिगाउँछ। हजुर, अनि यो कतिमा बिक्री हुन्छ ब्रोकाउली तपाईँहरूको यहाँबाट? यो समय अनुसार हुन्छ हजुर, कहिले तपाईँको कुवर त अब तपाईँको एक केजीकै 300 रुपियाँ भएको। हजुर, यसपालि तपाईँको अलिक सस्तै भएको छ, 100 देखि त्यो अहिले 60-70 भएको छ है। दाजु, यो माथि माथि जाली छ नि, के कसलाई राख्नु? जाली चाहिँ तपाईँको यो काउली सँगसँगै यो काँक्रो रोपे हुन्छ। हजुर, अनि त्यहाँ काउली काटिसकेपछि यो के अरे यो काँक्रो चाहिँ माथि त्यो जालीमा जान्छ कि। एक दुईवटा बाली एकै ठाउँ एकै ठाउँमा है। हेर्नुहोस् त, सामान्य जाली छ होइन त, यो प्लास्टिकको जाली होइन त, सामान्य जाली एकदमै। हजुरको नाम चाहिँ के हो? मेरो तीर्थ बल हो हजुर, खुरपानी खुरपानी ठाउँ तयार गर्दैछु पुरै व्यवसायिक। यो ओसिलो ठाउँ तलको ठाउँमा तरकारी खेती छ, यहाँ सानो चाहिँ गाउँ जाने बाटो छ, त्यो बाटोभन्दा माथि निगाला छ, त्योभन्दा माथि रोड छ। ल हेर्नुहोस् त, कसरी सदुपयोग गरेछ। एक टुक्रा जग्गालाई पनि खाली राखेको छ हुमाने। यो एरियाको सम्पूर्ण जग्गा कृषिमा व्यवसायीकरण भइसकेको छ।